ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क भुषालको तर्फबाट हार्दिक नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, विश्वभरि फैलिरहेको कोभिड-19 कोरोना भाइरसको महामारीबाट बस्न तथा सचेत रहनको लागि मैले तपाईहरूलाई पढाउनुभन्दा अगाडि भर्खरै मात्र 20 सेकेन्ड मिची साबुन पानीले हात धोएर आइसकेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो हात साबुन पानीले मिची धोएर आइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको क्लासमा हामी क्लास 4 र 5 को स्मोकिङ र अल्कोहलिजमको बारेमा पढिरहेका थियौँ। आज हामी क्लास 4, 5 कै साइन्सको हेल्थ पोर्सनतिरको पर्सनल हाइजिन, व्यक्तिगत सरसफाइको बारेमा पढ्छौँ। र यो पर्सनल हाइजिन भन्ने च्याप्टर अहिले विश्वमा जुन घटना घटिरहेको छ, जुन महामारी फैलिरहेको छ कोरोना भाइरसको, यसको लागि पनि हेर्ने हो भने यो च्याप्टर चाहिँ हामीले पढ्न धेरै नै इम्पोर्टेन्ट छ, एकदम समय सापेक्ष छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसैले यो च्याप्टर पढ्दा एकदमै ध्यान दिएर सुन्नु होला, तपाईहरूलाई धेरै फाइदा हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हामी पर्सनल हाइजिन, व्यक्तिगत सरसफाइ भनेर भनिन्छ, यो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा पनि होला, थाहा भए पनि हामी यसको बारेमा अझै धेरै कुराहरू पढ्छौँ है त। अब पर्सनल हाइजिनको पहिलो केही चित्रहरू हामी हेरौँ है विद्यार्थी भाइ बहिनीहरू। तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, यो फर्स्ट फिगर मैले देखाएको छु। एउटा मान्छेले यहाँ मजाले साबुन पानीले मिची हात धोएको देखिएको छ। मैले भर्खरै मात्र विद्यार्थी भाइ बहिनीहरूलाई पढेँ, मिची साबुन पानीले हात धोएर आउनुहोस् भनेर हो। त्यस्तै चाहिँ यहाँ एउटा मान्छेले मजाले मिची साबुन पानीलाई हेर्नुहोस् त, कस्तो एकदमै मिची साबुन पानीले हात धोछ हो कि होइन, ह्यान्ड वास गरेछ नि हो। यस्तै साबुन पानीले हात धोएको भनेको यसले आफ्नो त्यो बडीलाई, हातलाई चाहिँ क्लिन गरेको, हात सफा राखेको, कुनै भाइरस अथवा ब्याक्टेरियाहरूले अट्याक नगरोस् भनेर है। यो त हामी भाइ बहिनीहरूले पनि हात धुनुहुन्छ कि हुन्न? भाइ बहिनीहरू बेला बेलामा मिची साबुन पानीले हात धुनुपर्छ है। हामी यहाँ हात धोएको एउटा फिगर हेऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, ओहो यो बाबुले त यहाँ त मजाले दाँत माझिरहेको देखियो होइन। हेर्नुहोस् त, दाँत चाहिँ भित्र बाहिर है जताततै राम्ररी दाँत माझेको देखियो। भाइ बहिनीहरू, तपाईहरूले कतिपटक दाँत माझ्नुहुन्छ दिनको? एकपटक भए एकपटक होइन, 2 पटक माझ्नुपर्छ है। बिहान र साँझ 2 पटक चाहिँ राम्ररी दाँत चाहिँ माझ्नुपर्छ, दाँत सफा गर्नुपर्छ। यु सुड ब्रस युर टिथ ट्वाइस अ डे। दिनको 2 पटक चाहिँ राम्ररी ब्रस चाहिँ गर्नुपर्छ है त। यहाँ हामी हेर्न सक्छौँ, यो बाबुले पनि आफ्नो दाँत चाहिँ राम्ररी ब्रस गर्नुभएको छ है। कति सफा पनि देखिएको छ दाँत होइन। तपाईँहरूको दाँत त धेरै चक्लेटले खाएर कालै भयो होला जहाँसम्म है। धेरै चक्लेट खाएर दाँत कालो नबनाउनुहोस् है। दाँत किराले खान्छ, तपाईँको दाँत दुख्छ, दाँत नराम्रो हुन्छ, फेरि पछि गएर दाँत मिलाउनु पर्छ। धेरै समस्या हुनुभन्दा पहिला
दाँतमा डिजिजहरू लाग्न सक्छ। त्यो हुनभन्दा पहिला, जर्मले अट्याक गर्नभन्दा पहिला नै हामी अहिलेदेखि नै, सानोदेखि नै दिनको 2 पटक ब्रस गर्ने है, ट्वाइस अ डे, तर डेली चाहिँ ब्रस गर्ने, एक दिन पनि बिराउनु हुँदैन। डेली चाहिँ ब्रस गरेर आफ्नो दाँत चाहिँ सफा राख्नुपर्छ। यस्तो भयो भने तपाईँको मुखबाट सास पनि गनाउन्न है, र नगनाइसकेपछि तपाईँलाई फ्रेस पनि फिल हुन्छ। अर्को विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्नु त, मजाले नङ काटिएको देखिएको छ। तपाईँहरूले खुट्टाका नङ तथा हातको नङहरू चाहिँ बारम्बार भनेर दिनदिनै काट्नुहोस् त भन्न खोजेको होइन, तर रेगुलर रूपमा काटिराख्नुपर्छ। रेगुलर भन्नाले दिनदिनै बुझिन्न, नियमित रूपमा है। अब हप्ता दिन, 10 दिन, अब कति दिनमा तपाईँको नङ चाहिँ ठुलो हुन्छ, ठुलो हुने बित्तिकै धेरै ठुलो पनि नबनाउनुहोस्। नङ बढ्ने बित्तिकै खुट्टा तथा हातका नङहरू पनि काट्नुपर्छ। किन भन्दा यदि काट्नु भएन भने तपाईँको नङ र यो औलाको मासुको बिचमा फोहोरो अड्किने सम्भावना एकदमै धेरै हुन्छ है। र त्यो फोहोरो अड्क्यो भने त्यहाँ चाहिँ कीटाणुहरू गएर बस्न सक्छ, र कीटाणुहरू बस्यो भने तपाईँहरूलाई एकदमै तपाईँको हेल्थलाई चाहिँ प्रब्लम आउन सक्छ। हामी पर्सनल हाइजिनकै बारेमा पढिरहेछौँ है, क्लिनलिनेस भन्छ, सफा गर्ने बारेमा। भनेपछि नङ त हामीले काट्नु नै पर्यो नि, दिनदिनै होइन, नङ बढेपछि काट्नुपर्छ है। हात तथा खुट्टाका दुवैका नङहरू काट्दा राम्रो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी अर्को एउटा फिगर हेर्नु त। यो बाबुले, ओहो बाबुले त ल हेर्नुहोस् त, मजाले चिसो पानीले मुख धोइरहेको सबैले देख्नुभएको छ है। यो चित्र हेर्नुहोस् त, यहाँ कति आनन्दले, कति मजाले मुख धुनुभएको छ यो बाबुले। तपाईँहरूले पनि सधैँ बिहान उठ्ने बित्तिकै मुख धुने, बाहिर गएर कतै आउने बित्तिकै पनि तपाईँको मुखमा चाहिँ है, फेसमा चाहिँ फोहोरो हुनसक्छ, धुलोहरू चाहिँ टाँसिएका हुन सक्छन्। त्यो टाँसिएका धुलोहरू हटाउनको लागि पनि तपाईँले आफ्नो फेस चाहिँ मजाले धुन पर्यो। साबुन पानीले धुने अथवा पानीले मात्र धुने भए पनि गर्नुपर्छ। यसो भयो भने तपाईँको फेसमा चाहिँ है कुनै पनि त्यस्तो समस्या हुन पाउँदैन। अब धुँदा चाहिँ आँखा, नाकहरू, सबै मुखहरू राम्ररी सफा गर्नुपर्छ, राम्ररी धुनुपर्छ। किन भन्दा तपाईँहरू बाहिरबाट आउने बित्तिकै तपाईँको आँखामा, नाकमा धुलोहरू टाँसिएका हुन सक्छन्। ती धुलाका कणहरूसँगै भाइरसहरू पनि हुन सक्छन्। त्यसैले राम्ररी मुख चाहिँ धुनुपर्छ है त। अब यति कुरा हामीले पढ्यौँ, यहाँ कतिपय कुराहरू छुटेका छन्, जस्तै टाउको सफा गरेको हामीले हेरेका छैनौँ यहाँ, त्यस्तै चाहिँ आफ्नो शरीर नुहाएको है, यस्तै अरू शरीरको विभिन्न भागहरू चाहिँ सफा गरेको, आफ्नो शरीरलाई चाहिँ कसरी सफा राख्ने भन्ने कुरा हामी हेरेका छैनौँ। त्यो सबै कुराहरू चाहिँ त्यही बडीको क्लिनलिनेससँग सम्बन्धित छ अथवा बडीको पर्सनल हाइजिनसँग, व्यक्तिगत सरसफाइसँग रिलेटेड छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी हेरौँ त, हामी यत्रो भर्खरै मुख धोको फिगर हेऱ्यौँ, नङ काटेको फिगर हेऱ्यौँ है, ब्रस गरेको फिगर पनि हेऱ्यौँ, अनि हामीले यस्तो सबै फिगरहरू जुन चाहिँ हाम्रो सरसफाइसँग सम्बन्धित छ त्यो फिगर हेऱ्यौँ। यो सबै कुराहरू केसँग रिलेटेड छ गरे? पर्सनल हाइजिनसँग रिलेटेड छ। त्यसैले हामी हेरौँ त, पर्सनल हाइजिन भनेको के रहेछ त? हेर्नुहोस् है, व्यक्तिगत सरसफाइ अथवा पर्सनल हाइजिन। पर्सनल हाइजिन according to the World Health Organization, विश्व स्वास्थ्य सङ्गठन भनेको है त, वर्ल्ड हेल्थ अर्गनाइजेसन अथवा WHO भनेको विश्व स्वास्थ्य सङ्गठन हो। According to World Health Organization WHO, hygiene refers to conditions and practices that help to maintain health and prevent the spread of diseases भनेर यो WHO कै डेफिनेसन हो। WHO को डेफिनेसनले हाइजिन अथवा सरसफाइलाई कसरी व्याख्या गरेको छ भन्दा, यो चाहिँ आफ्नो स्वास्थ्य र रोगहरू फैलिन दिनको लागि है, रोकथाम गर्नको लागि हामीले
जति पनि अवस्थाहरू छ हाम्रो कन्डिसनहरू एप्लाई गरेका छौँ अथवा हाम्रो प्र्याक्टिस गरेका छौँ त्यो सबै केमा पर्दछ त सरसफाइमा पर्दछ। भनेको आफ्नो शरीर स्वस्थ राख्न तथा रोगहरू चाहिँ फैलिन नदिनको लागि हामीले जुन प्र्याक्टिस जुन अभ्यास गरेका छौँ त्यो अभ्यास नै के हो त सरसफाइ हो है त। यो WHO को डेफिनेसन भाइ बहिनीहरूले याद गर्नु होला है। According to World Health Organization WHO, hygiene refers to conditions and practices that help to maintain health and prevent the spread of diseases भनेर भनेको छ। अनि पर्सनल हाइजिन रिफर्स टु मेन्टेनिङ द बडिज क्लिनलिनेस भनेर भनेको छ। अब हाइजिनको डेफिनेसन भनेको सरसफाइ भइसक्यो अरे। अनि पर्सनल हाइजिन भनेको के छ त भन्दा आफ्नो बडीको सरसफाइ, आफ्नो बडीको क्लिनलिनेस चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ पर्सनल हाइजिन अथवा व्यक्तिगत सरसफाइ अन्तर्गत पर्दो रहेछ है। विद्यार्थी भाइ बहिनीहरू, हामी भर्खरै मात्र पर्सनल हाइजिनको डेफिनेसन पढ्यौँ वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार। अब हामी यो पर्सनल हाइजिन पढिसकेपछि हामीले यसमा गर्नुपर्ने के छ भनेर हेरौँ त। क्लिनिङ हेड है, सबैभन्दा पहिला आफ्नो बडीको क्लिन गर्दाखेरि क्लिनिङ हेड भनेको छ आइज, नोज, माउथ, इयर्स एन्ड हेयर आर एक्सटर्नल अर्गान्स इन हेड भनेको भन्छ। हाम्रो टाउकोमा हुने हेरौँ त यो रौँ है, कपाल, आँखा, नाक, मुख, कान, यिनीहरू चाहिँ हाम्रो हेडकै यो एक्सटर्नल अर्गानको रूपमा पर्छ। भनेको क्लिनिङ हेड भन्ने बित्तिकै सबैको सफा गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। These organs frequently come into contact with open environment. We have to clean these organs daily to keep them safe. We should not use any objects to remove waste from eyes, nose and ears भनेर भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो टाउको सरसफाइ राख्नुसँगै हामीले के बुझ्नु पर्यो भन्दा हाम्रो आँखाको सरसफाइ, नाक, मुख, हाम्रो कानको, हाम्रो हेयरको, हाम्रो कपालको सरसफाइ भन्ने कुरा हामीले राम्ररी बुझ्नु पर्यो। र आँखामा, कानमा है फोहोर पस्यो भने, घुर पस्यो भने हामीले स्क्रच गर्न हुन्न, आँखा एकदम मिचेको गर्न हुन्न। त्यस्तो समस्या भयो भने नजिकैको स्वास्थ्य चौकी, हेल्थ केयर सेन्टरमा जाने, हेल्थ सेन्टरमा जाने अथवा हस्पिटलमा जाने, जहाँ पोसिबल हुन्छ त्यहाँ जाने। कानभित्र केही किराहरू गइहाल्यो भने पनि नजिकैको हेल्थ सेन्टरहरूमा जाँदा राम्रो हुन्छ। तपाईँहरू सिङ्काले कोट्टाउन नथाल्नु होला है। त्यस्तै गरी तपाईँको आँखा सफा गर्नु एकदमै इम्पोर्टेन्ट छ। एकदम सफा पानीले, सफा रुमाल तथा कपडाले चाहिँ आँखा सफा गर्नुपर्छ। आँखामा पनि त्यस्तो किराहरू आयो भने तपाईँहरूले जबरजस्ती आँखाबाट किराहरू निकाल्ने जस्ता गर्नु हुँदैन। सकेसम्म हस्पिटल अथवा स्वास्थ्य संस्थाहरूमा जानुपर्छ अथवा नजिकै आँखा अस्पताल छ भने आई हस्पिटल अथवा आँखा अस्पताल जानुपर्छ है त। यो हाम्रो एकदमै सेन्सिटिभ पार्टहरू हो, त्यसैले एकदमै ख्याल गर्नुपर्छ है। र हाम्रो यो एकदम ओपन इन्भाइरोमेन्टसँग धेरै चाहिँ कन्ट्याक्टमा हुने भएकाले, बारम्बार कन्ट्याक्टमा हुने भएकाले यिनीहरूको सरसफाइ धेरै चाहिँ इम्पोर्टेन्ट छ। अर्को हुन्छ क्लिनिङ बडी भन्ने छ। क्लिनिङ बडी भनेको द बडी इज द पार्ट बिलो नेक एन्ड एबभ द लेग्स है। घाँटीभन्दा तल र खुट्टाभन्दा माथिको पार्टलाई बडी भन्छौँ। दिस इज द लार्जेस्ट पार्ट अफ द बडी। फर द protection of our body, we have to take bath regularly with soap and clean water भनेर भनेको छ। साबुन र सफा पानीले हाम्रो शरीर चाहिँ पटक चाहिँ नुहाइराख्नुपर्छ फ्रिक्वेन्टली है, रेगुलरली एकदम नुहाइराख्नुपर्छ हाम्रो बडी सफा गर्नको लागि। We have to wipe out our body with clean and soft towel after bath भनेछ। नुहाइसकेपछि हाम्रो शरीर चाहिँ नरम तथा सफा टावेलले सफा गर्नुपर्छ, साफ गर्नुपर्छ भनेर भनिएको छ। हामी भर्खरै क्लिनिङ हेड पढ्यौँ, त्यसपछि क्लिनिङ बडी पढ्यौँ है। भाइ बहिनीहरूले पनि नुहाउन अल्छी गर्नुहुन्छ होला, नुहाउन अल्छी नगर्नुहोस्, नुहाउन अल्छी गर्नु हुँदैन। तपाईँहरूले रेगुलर रूपमा नुहाइराख्नुपर्छ र नुहाउँदाखेरि साबुनले र सफा पानीले नुहाउनुपर्छ। सफा पानीले र साबुनले नुहाइसकेपछि तपाईँहरूको शरीरबाट त्यो पानी सोच्नको लागि एकदमै नरम खाले सफा टावेल है, टावेल चाहिँ हामी चाहिँ
युज गर्नुपर्छ। हाम्रो बडीको क्लिनिङ पनि एकदमै इम्पोर्टेन्ट छ, यो पनि पर्सनल हाइजिन अन्तर्गत पर्दछ। अर्को पर्सनल हाइजिनमा क्लिनिङ ह्यान्ड्स एन्ड लेग्स भन्ने पर्छ। अब हामी आफ्नो हेडको र बडीको बारेमा पढ्यौँ। अब खुट्टाको हातको सरसफाइ कसरी गर्ने भनेको छ। हामी पहिला ह्यान्ड्स एन्ड लेग्सको बारेमा केही पढौँ त। मोस्टली मुभेबल अर्गन्स अफ आवर बडी आर hands and legs. Legs are used for walking. We use our hand for taking food and doing other things. Hands become dirty when we do work. If we take our food with dirty hands, germs enter into the body with foods. From this, different diseases may attack us. If nails of our hands and legs are long, dirt is collected in it. So, we have to cut nails of our hands and legs regularly and clean with soap and water भनेर भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले त हात खुट्टा सफा गर्ने भन्ने त थाहा छ। विद्यार्थी भाइ बहिनीहरूले रेगुलर रूपमा सफा गर्नुहुन्छ होला। र अहिले झन् यो परिस्थितिमा, विश्वभरि कोरोना भाइरस फैलिरहेको परिस्थितिमा तपाईँहरूले आफ्नो हात र खुट्टा सफा गर्न एकदमै आवश्यक छ। अझै विशेष गरी तपाईँको हात। र सकेसम्म हामीले आफ्नो हात चाहिँ त्यत्तिकै बस्दा आफ्नो नाक मुख छोइराख्ने, आँखा छोइराख्नु गर्ने हुँदैन। किन भन्दा हाम्रो हातमा इन्फेक्सन रहेछ भने, हाम्रो हातमा जर्महरू चाहिँ भाइरसहरू रहेछ भने त्यसले गर्दा हाम्रो आँखा नाकहरू चाहिँ इन्फेक्सन हुनसक्छ। नाकबाट सजिलै शरीरभित्र भाइरसहरू प्रवेश गर्न सक्छ, इन्टर गर्न सक्छ, जसले गर्दा हामीलाई चाहिँ डिफ्रेन्ट डिजिजहरू लाग्ने प्रोबेबिलिटी चाहिँ एकदमै म्याक्सिमम हुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू आफ्नो हात खुट्टा चाहिँ एकदम मिची राम्ररी धुनुपर्छ है। किन भन्दा तपाईँको खानाभन्दा अगाडि पनि हात राम्ररी धुनुहोस्, खाइसकेपछि पनि हात राम्ररी धुनुहोस्, र कतै बाहिर गएर आइसकेपछि पनि राम्ररी चाहिँ आफ्नो हात चाहिँ धुनुपर्छ। यसो भयो भने तपाईँहरूलाई हातबाट भाइरसहरू सर्ने सम्भावना एकदमै कम हुन्छ। त्यसैले हातहरू सरसफाइ गर्नुपर्छ। अब साबुन पानीले मात्र होइन विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको हातमा अथवा खुट्टामा भएका नङहरू पनि काट्नुपर्छ, रेगुलर रूपमा काट्नुपर्छ, जसले गर्दा त्यहाँ चाहिँ फोहोरहरू चाहिँ जम्मा हुन पाउँदैनन् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यति पढिसकेपछि मैले भाइ बहिनीहरूलाई एउटा सानो म्याच द फलोइङ भन्ने क्वेसन लिएर आएको छु। भाइ बहिनीहरूले यो हेर्नु होला। मैले के लेखेको छु भन्दा, म्याच द अर्गान्स इन ग्रुप ए विथ देयर फङ्सन्स इन ग्रुप बी भनेर भनेको छ। हामी हेर्न सक्छौँ यहाँ ग्रुप एमा अर्गानहरू छ, ग्रुप बीमा फङ्सनहरू छ, र यही अनुसार चाहिँ म्याच गर्ने है त। ख्याल गर्नु होला, प्रश्न राम्ररी पढ्नुहोस्। विथ देयर फङ्सन छ, फङ्सन अनुसार चाहिँ म्याच गर्नुपर्छ है। एकचोटि सर पढौँ त। फर्स्टमा ग्रुप एमा अर्गान्स लेखेको छ, ग्रुप बीमा फङ्सन छ। अर्गान्समा एमा टिथ, बीमा आइज, सीमा इयर्स, डीमा नोज छ, र यिनीहरूको काम। अब भाइ बहिनीहरू एकचोटि काम पढौँ है त। अब टिथ भनेको दाँत होइन, दाँतको काम के हो भन्दा फेरि ब्रस गर्ने भन्नु होला। त्यो दाँतको काम होइन, तपाईँले त्यसलाई सफा गर्नको लागि ब्रस गर्ने हो। दाँतको काम भनेको त हाम्रो खाएको खानालाई टुक्र्याउने र हामीलाई पचाउन सहयोग गर्ने हो। आइज आँखाको काम हामीलाई हेर्नको लागि सहयोग गर्ने। एयर्स भनेको छ हामीलाई सुन्नको लागि सहयोग गर्ने। नोज भनेको छ, नोजले भनेको हामीले स्वाद भन्दा पनि गन्ध है, यसको स्मेल चाहिँ थाहा पाउनको लागि चाहिँ नोजले सहयोग गर्छ। अब त्यही हेरौँ त यहाँ फङ्सनहरू के छ। यहाँ हेल्प्स टु स्मेल छ होइन, सुरुमा स्मेल भनेको गन्ध पत्ता लगाउने केले हो, नाकले। त्यसैले हो ए एन्सर हुने भयो होइन। हामी हेरौँ त एउटा यस्तो प्रश्न छ। यो प्रश्नको एन्सरहरू अब हामी हेरौँ है त। यो टिथ छ यहाँ है, आइज, एयर्स र नोज छ। अब हेरौँ है, अब टिथको दाँतको यहाँ के मिल्छ हेरौँ त। दाँत हेल्प्स टु स्मेल हो र होइन, दाँतले चाहिँ तपाईँहरूले सुँग्नुहुन्छ दाँतले, भएन नि त्यो त। टिथ हेल्प टु डाइजेस्ट फुड, यो चाहिँ भयो। अब अर्को पनि छ, यसलाई हेरौँ त। टिथ सुड बी ब्रस ट्वाइस इन डे,
ट्वाइस अ डे यो पनि मिल्छ होइन, दाँत चाहिँ दिनको 2 पटक चाहिँ ब्रस गर्नुपर्छ यो पनि मिल्छ, तर त्यसको काम त होइन नि, हो त? त्यसको दाँतको काम हो र त्यो होइन, हामीले त फङ्सन अनुसार म्याच गर्न छ, त्यसैले यो चाहिँ यसको एन्सर होइन है। यहाँ हेर्दाखेरि सर यो पनि मिल्छ भन्नु होला, तपाईँले अगाडिको प्रश्न हेर्नुहोस्, यो यहाँ फङ्सन अनुसार भनेको छ, त्यसैले यसको फङ्सन अनुसार। तपाईँलाई टिथको के रहेछ त हेर्नुहोस् त, टिथको एन्सर रहेछ के हेल्प टु डाइजेस्ट फुड होइन, दाँतले खाना पचाउन सहयोग गर्ने रहेछ। अहिले पचाउने काम त गर्दैन, तर खानालाई टुक्रा टुक्रा बनाउने काम गर्छ। अब आइजको काम के रहेछ है, आइजको काम के रहेछ त, यो बी छ, यहाँ बी आयो, हेल्प्स टु सी। अर्को इयर्स छ, सीको इयर्सको के रहेछ त, हेल्प्स टु लिसन, हामीलाई सुन्नको लागि सहयोग गर्छ कानले। अनि अर्को नोजको के रहेछ त भन्दा, नोजको हेल्प्स टु स्मेल भनेर भनेको छ है त। यस्तो कामहरू चाहिँ यो म्याच द फलोइङमा दिएको छ। भाइ बहिनीहरूलाई मैले अर्को क्वेसन चाहिँ क्लास वर्कको रूपमा दिएको छु, यो क्वेसनहरू चाहिँ भाइ बहिनीहरूको लागि क्लास वर्क हो, तपाईँहरूले यो गर्नुहोस् र यसको एन्सर चाहिँ म यही क्लासमा भनिदिन्छु। पहिला क्वेसनहरू हेर्नुहोस् त, के छ क्वेसनहरू, टिक फर द ट्रु एन्ड क्रस फर द फल्स स्टेटमेन्ट्स छ है त। हेरौँ त, पहिलो प्रश्न, वी हेभ टु रब आवर आई वेन डस्ट इन्टर्स इन्टु इट गरे होइन, हामीले आफ्नो आँखा चाहिँ डस्ट इन्टर गरेपछि चाहिँ के गर्नुपर्छ, एकदम मिच्नुपर्छ अरे। अब भाइ बहिनीहरूले हो कि होइन यहाँ लेख्नु होला यसको एन्सर। अर्को क्वेसन, वी हेभ टु गो हेल्थ सेन्टर्स वेन ग्रेन्स अर इन्सेक्ट्स इन्टर इन्टु आवर इयर्स छ, हाम्रो कानमा है केही चाहिँ यस्तो कानभित्र कि यहाँ कानभित्र चाहिँ यहाँ इन्सेक्टहरू किरा पस्यो भने अथवा चाहिँ केही ग्रेनहरू सानो सानो चाहिँ है कोदाको अथवा केही टुक्राहरू गयो भने हामी हेल्थ सेन्टर जानुपर्छ। अब ट्रु हो कि टिक हो कि क्रस गर्ने हेर्नु होला, यसको एन्सर लेख्नुहोस्। अब यसको हेर्नुहोस् त, वी हेभ टु कट नेल्स अफ बोथ ह्यान्ड्स एन्ड लेग्स रेगुलरली छ, हामीले आफ्नो दुवै खुट्टा तथा हातहरूको नङ काट्ने, रेगुलर रूपमा काट्नुपर्ने भनेको छ। अब यो टिक हो कि क्रस हो हेर्नु होला, राइट हो भने टिक, रङ हो भने क्रस गर्नु होला। अर्को क्वेसन छ, इट इज अ गुड ह्याबिट टु स्क्रैच आवर इयर्स छ, हाम्रो कान चाहिँ यहाँ कोतरै गर्ने, यसरी कोतरै चलाएको गर्ने काम चाहिँ गुड ह्याबिट हो गरे है। अब यो टिक हो कि क्रस हो भाइ बहिनीहरूले ख्याल गर्नुहोस्। ईमा छ, लाइस भनेको जुम्राहरू आर ग्रोन इफ अ पर्सन बिकम्स डर्टी छ, मान्छे फोहोरी भयो भने, धेरै ननुहाउने गऱ्यो भने, एकदमै फोहोरो भयो भने त्यसको चाहिँ जुम्राहरू पर्ने भनेको छ। यो पनि राइट हो कि रङ हो भाइ बहिनीहरूलाई यो 5वटा चाहिँ क्लास वर्क भयो। क्लास वर्क चाहिँ भाइ बहिनीहरूले राम्ररी एटेन्ड गरेर एन्सर मलाई भन्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरूले पक्का पनि क्लास वर्क गरिसक्नु भयो होला। ल अब हामी यसको एन्सर चेक गरौँ है त। फर्स्ट क्वेसन छ, वी हेभ टु रब आवर आई वेन डस्ट इन्टर्स इन्टु इट। भाइ बहिनीहरू हामीले आफ्नो आँखामा डस्ट पार्टिकल इन्टर गरिसकेपछि आँखा मिच्नुपर्छ, हो कि होइन हेरौँ त। ए होइन अरे है, क्रस रङ होइन, हामीले मिच्नु हुँदैन नि त। अर्को छ, वी हेभ टु गो हेल्थ सेन्टर्स वेन ग्रेन्स अर इन्सेक्ट्स इन्टर इन्टु आवर इयर्स छ, हाम्रो कानमा किराहरू अथवा धुलोहरू पसिसकेपछि हामी हेल्थ सेन्टर जानुपर्छ अरे, हो हामी हेल्थ सेन्टर जानुपर्छ। अर्को, वी हेभ टु कट नेल्स अफ बोथ ह्यान्ड्स एन्ड लेग्स रेगुलरली, हामीले आफ्नो दुवै हात र खुट्टाको नङहरू रेगुलरली काट्नुपर्छ, हो हामीले रेगुलरली काट्नुपर्छ, टिक भयो। इट इज गुड ह्याबिट टु स्क्रैच आवर इयर्स भनेको छ। अब हाम्रो कान कोट्टाइराख्नु ठिक हो, होइन हामीले कान कोट्टाइराख्नु हुँदैन, स्क्रैच गर्नु हुँदैन, गलत हो है। लाइस आर ग्रोन इफ अ पर्सन बिकम्स डर्टी, मान्छे चाहिँ फोहोरो भयो भने जुम्रा आउँछ त, हेरौँ त जुम्रा आउँछ, हुन्छ है। त्यसैले विद्यार्थी भाइ बहिनीहरू अब कतिको मिलाउनु भयो, कतिले मिलाउनु भएन, यो क्वेसनको एन्सरहरू पनि यहाँ छ, एकचोटि हेरेर आफै करेक्ट गर्नुहोस् है त। अब विद्यार्थी भाइ बहिनीहरू, अब मैले भाइ बहिनीहरूलाई यहाँ केही फिगरहरू चाहिँ देखाएको छु, यो भाइ बहिनीहरूले आफैले भन्दा हुन्छ। हेर्नुहोस् त, विच अर्गान अफ द बडी डु यु सी बिङ क्लिन्ड इन द गिभन फिगर गरे,
दिएको चित्रमा कुन अर्गान सफा भएको छ? पक्का पनि आफ्नो टाउको है कपाल सफा गरेको छ होइन त? हेर्नुहोस् त यी राम्ररी कपाल धोइरहेको देखिएको छ। अर्को हेरौँ त, विच अर्गान अफ द बडी डु यु सी बिङ क्लिन्ड इन द गिभन फिगर भनेर भनेको छ। दिएको चित्रमा कुन अर्गान सफा गरेको देखिएको छ त विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् त राम्ररी हात धोएको देखिएको छ है। अब अर्को हेर्नुहोस् त, विच अर्गान अफ द बडी डु यु सी बिङ क्लिन्ड इन द गिभन फिगर? के धोएको जस्तो देखिन्छ? खुट्टा धोएको जस्तो देखिन्छ है, होइन त? हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, विच अर्गान अफ द बडी डु यु सी बिङ क्लिन्ड इन द गिभन फिगर? दिएको चित्रमा के सफा गरेको जस्तो देखिएको छ त? यी हातमा हामी यहाँ टुथपेस्ट देख्न सक्छौँ, माथि चाहिँ टुथब्रस देख्न सक्छौँ भनेपछि पक्का पनि दाँत सफा गरेको रहेछ है त भन्ने कुरा हामी देख्न सक्यौँ। यो सबै पर्सनल हाइजिनमा पर्छ है। जस्तै यहाँ हामी हेरौँ त यो 4वटा फिगर, यो कपाल धुने, हात धुने, खुट्टा धुने, ब्रस गर्ने, यिनीहरू सबै पर्सनल हाइजिन अन्तर्गत पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पर्सनल हाइजिन अथवा बडीको पर्सनल क्लिनलिनेस सम्बन्धी पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही प्रश्नहरू, जिज्ञासाहरू अथवा समस्याहरू छन् भने तल स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। विद्यार्थीहरू, आजलाई यति भन्दै म विज्ञान शिक्षक टङ्क भुसाल तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।